घरों, शांत वातावरण, पार्किंग, गार्डन, कैंपफायर को व्यवस्था, हिमालय तथा ध्यान देखने, सेमिनार हॉल, सेंट्रल रेस्टोरेंट एंड बार, खाना और वस्त्रों को लागी मेंबरशिप पैकेज, विद्यार्थी लाइफ विशेष छूट, होटल बजरंगी, फेवा में पार्टी कोहरा, फोन नंबर 0614645283। नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज बिहानै सत्तारूढ दल र मधेसी मोर्चा बीच बसेको बैठकले नोट अफ डिसेन्ट सहित संविधान संशोधनको विषयमा अगाडि बढ्न मोर्चाले सरकारका नेतृत्वकर्ता दल माओवादीलाई आग्रह गरेका छन्। अब एक दुई दिनभित्रै संशोधन प्रस्ताव संसदमा दर्ता हुने लगभग पक्का पक्की नै देखिन्छ। तर सत्तारूढ दलभित्रकै कतिपय नेताहरूले जसरी सरकारले चारबुदे प्रस्ताव तयार गरेका छन् ती प्रस्तावहरूलाई मान्न नसकिने आफ्ना फरक मतहरू बाहिर दर्ज गराउँदै आएका छन्। यता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सङ्घीय गठबन्धनका प्रमुख घटक सङ्घीय समाजवादी पार्टी फोरमले खास गरिकन प्रधानमन्त्रीज्यूले तयार पार्नुभएको चार मुद्दालाई स्वीकार गर्न नसकिने र हामीले भने जस्तो यो प्रस्ताव नभएको भनिरहँदा मोर्चाकै अन्य घटकले त्यसलाई सकारात्मक रूपमा लिइदिँदा मोर्चाभित्र पनि फरक मतहरू देखिएको अवस्था हो। यस्तो अलमल्लको बिचमा अब संविधान संशोधन प्रस्ताव प्रधानमन्त्रीज्यूले तयार पार्नुभएको प्रस्ताव अनुसार नै संसदमा पेश हुनेछन् वा त्यसमा केही तलमाथि केही फरक दस्तावेज तयार हुनेछन्, यो हामी पर्खाइकै घडीमा छौँ। यद्यपि बहसहरू आरोप प्रत्यारोपहरू सतहमा खुलस्त रूपमा देखिएको अवस्था हो। नेकपा एमाले संशोधन प्रस्तावलाई कुनै पनि हालतमा सहयोग गर्न नसकिने जनाइसकेको अवस्था छ। दुईजना व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएको छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधानजी, त्यसै गरी हामीसँग हुनुहुन्छ तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री जङ्गीलाललाई यादवजी। दुवैजनालाई स्वागत, दुवैजनालाई स्वागत, धन्यवाद। जङ्गीलालजी, आज संशोधन प्रस्तावको विषयमा सत्तारूढ दल र तपाईँहरू बीच बसेको बैठकमा संविधान संशोधनको लागि चाहिँ प्रस्ताव तयार पार्न र संसदमा पेश गर्न तपाईँहरूले सहमति दिनुभएको हो। आज भएको बैठकमा चाहिँ वास्तवमा यो पहिलेदेखि नै हामी भनिरहेका थियौँ कि तपाईँले संशोधनको प्रस्तावको रूपमा हामीलाई भन्नुभयो र हामीले तीन बुधे सम्झौता गऱ्यौँ, त्यसमा संशोधन प्रस्ताव ल्याउँछु भनेर भन्नुभयो, संशोधन गर्छु भनेर भन्नुभयो। त्यही आधारमा हामी चाहिँ उहाँलाई सहयोग पनि गरेका थियौँ र हामीले पहिलादेखि नै भन्दै आइरहेका थियौँ कि एमाले समर्थन गर्दैन, तपाईँ जति टाइम दिनुहोस् एमालेलाई, एमाले एउटा आफ्नो राष्ट्रवाद आफ्नो मनमा जुन लिइसकेको छ युगो, त्यो युगोलाई चाहिँ उसले चाहिँ समाप्त गर्दैन र त्यो युगोमा त्यसले अडान लिन्छ र संशोधनको प्रस्तावमा तपाईँलाई चाहिँ सहयोग गर्दैन। त्यस कारणले अहिले चाहिँ नेपाली कङ्ग्रेस र नेकपा एमाले केन्द्र माओवादी केन्द्र जुन छ माओवादी केन्द्रले मिलेर जुन अहिले प्रस्ताव ल्याउने जुन पक्षमा अहिले छन् वास्तवमा चाहिँ अब धेरै कुराहरू हुन्छ सहमति असहमतिका विवाद विषयहरू, तर अहिले संशोधनको लागि हामीले चाहिँ ठिक छ तपाईँ पहिला संशोधन गर्नुहोस् त्यसपछि हामी त्यही संशोधनमा हामी छलफलमा भाग लिन्छौँ र छलफलमा केही हामी संशोधनको प्रस्ताव आफ्नो पनि राख्छौँ भनेर हामीले भनेकै हो र आज चाहिँ त्यसको निकास चाहिँ भएछन्। हामीलाई लाग्छ कि एक दुई दिनभित्र चाहिँ संशोधनको प्रस्ताव तपाईँहरूलाई चाहिँ खास गरिकन जुन चाहिँ प्रस्ताव तयार भएको देखिन्छ जुन चाहिँ फ्लोरमा आएको छ त्यो
त्यो प्रस्ताव मोर्चालाई स्वीकार भएको हो वा त्यसमा चाहिँ आंशिक तपाईहरुको नोट अफ डिसेंट अझ पनि तपाईहरुको अस्वीकारोक्तिहरु चाहिँ त्यहाँ छन्? हैन, सबैभन्दा पहिला कुरा त के छ भन्दाखेरि जुन प्रस्ताव चाहिँ तयार गरेका छन् सरकारले त्यो प्रस्तावलाई नाउँ चाहिँ सुनिया छ चार बुदे प्रस्ताव, तर त्यो प्रस्तावको विषयवस्तु भित्र के छ त्यो चाहिँ अब संशोधन सीमांकनको संशोधनमा कहाँ कहाँ संशोधन राखेका छ, नागरिकताको विषयमा के कुरा गरेका छ खुकुलो भन्छ तर के कुरा गरेका छ हैन हैन नवलपरासी हैन ठीक छ हैन ठीक छ देखि बर्दियासम्मलाई मधेसको जिल्लाहरु बिल्कुल पारसँग गाँसिया छन् त्यसलाई अलग गर्दिने भने कुरा गरेका छ ठीक छ नागरिकताको सवालमा अन्तरिम संविधानले भन्या जस्तो गर्दिन्छु भन्या छ भाषाको सवालमा भाषा आयोगले गर्ने कुरा गर्नुभएको छ अपर हाउसमा जनसंख्याको आधारमा प्रतिनिधित्वको सवालमा कुरा गरेका छन् केही चाहिँ कोटाहरू बाहेक ती कुराहरू तपाईँलाई स्वीकार छैन र भने अनि सबभन्दा पहिला कुरा के मैले भन्न चाहन्छु भन्दाखेरि बाहिर आएको छ त्यो मिडिया मार्फत हामीले पनि जानकारी पाएका छौँ तर उहाँको लिखित दस्तावेज जुन छ त्यो चाहिँ हामीले देखेका छैनौँ हाम्रो मोर्चाका लिडरलाई देखाएको छैन त्यस कारणले चाहिँ अहिले चाहिँ यो मैले सम्पूर्ण रूपमा एक्सेप्ट गरेँ अथवा रिजेक्ट गरेँ भन्ने कुरा छैन यो हाउसमा दर्ता गरोस् हामीले दर्ताको लागि रिक्वेस्ट गरेका छौँ दर्ता गरोस् त्यसपछि त्यसमा छलफल हुन्छ हुनसक्छ त्यसमा थपघट हुनसक्छ भोलिको दिनमा माओवादी के अरे एमाले पनि त्यसलाई समर्थनमा आउन सक्छ तर पहिला त दायित्व जुन छ नेपाली काङ्ग्रेस र नेकपा माओवादीको त्यो दायित्वबाट गर्नुपर्छ तपाईँहरूको डबल स्ट्यान्डर्ड देखिएन र भन्या होइन होइन डबल स्ट्यान्डर्डको कुरै छैन तपाईँहरू चाहिँ आयो भने ठिक आयो भने चाहिँ समर्थन हामी ठिक आयो भने चाहिँ के विरोध गर्ने होइन होइन विरोधको बावजुद भी बावजुद पनि हामीले के चाहेछौँ भन्दाखेरि संशोधन योभन्दा पहिला पनि हामीले विरोध गरेका थियौँ अहिले पनि हामीले चाहिँ केही भने पनि हामीले चाहिँ जुन प्रस्ताव संशोधनको प्रस्ताव अब 100% हामीहरूको कुरा हुन्छ भने छैन तर चाहिँ संशोधन प्रस्ताव पहिला आओस् र देशले निकास पाओस् के देश जुन चाहिँ एउटा अड्काएर चाहिँ एमाले राखेको छ अहिले कि म संशोधन गर्दै गर्दिनँ यसको औचित्य के छ होइन होइन एमाले त अड्काएको छ कि यो संविधान संशोधनको औचित्य छैन भन्छन् तर प्रत्येक ठाउँमा संशोधन नगरिकन हुँदै हुँदैन अहिले प्रधानमन्त्री चेन्ज भएको बेलामा त संशोधन गर्नु पऱ्यो उहाँले नै संशोधन ल्याउँछ अनि त्यसपछि मात्रै हुन्छ राजीनामा दिनु भएन पछि चाहिँ गएर चाहिँ उहाँले गर्नुभयो त्यस कारणले गर्दाखेरि म अहिले पनि भन्छु कि देशलाई निकास दिनु छ भने यो संशोधन चाहिँ अनिवार्य छ र संशोधन भएपछि देशले निकास पाउँछ र समयमा तिनटै तहको निर्वाचन हुन्छ जस्तै भीमसेन दासजी मलाई भनिदिनुहोस् त कङ्ग्रेसभित्र संविधान संशोधन गरेर मधेसको समस्या समाधान गर्नुपर्छ भन्ने विषयमा एकमत हो अब कङ्ग्रेसले सुरुदेखि नै मधेसको समस्यालाई समाधान नगरिकन हामी चाहिँ नि संविधानलाई कारण गर्न सक्दैनौँ भन्ने कुरा हाम्रो पार्टी सभापतिले बोलिरहेको कुरा र अब पार्टीभित्रै छलफल क्रममा छ र मैले हिजोको अनुभवले पनि के पाएँ भने हिजो पनि समानुपातिक समावेशी गर्नुपर्छ भन्दाखेरि हामीले एउटा सङ्घ प्रस्ताव लिएर डाक्टर शेखर कोहलीलाई राखेको थियो त्यस्तै हाम्रो रमेश हाम्रो उसले राख्नु भएको थियो होइन तर पार्टीले पछि व्हिप जारी गर्यो त्यो विथड्र गर्यो होइन अब भोलि पार्टी सिस्टममा त व्हिप त हुन्छ नि होइन त्यसमा केन्द्रीय समितिले बहुसङ्ख्यक समस्या साथीहरूले त्यसलाई चाहिँ अहिले समस्याले समाधान गर्नुपर्छ भन्दाखेरि एउटा एकमतै छ बहुसङ्ख्यक साथीहरू अब केही केहीहरूको डेमोक्रेसीमा फरक मत पनि हुन्छ तर के भने भोलि पार्टीले एउटा लाइन लिइसकेपछि त्यो अनुरूप नै जाने हो अहिले हामीका नेताहरूले आन्दोलन नै घोषणा गरिसकेको अवस्था छ संशोधन प्रस्ताव आउनुभन्दा अगाडि नै भने यो त सामान्य प्रक्रिया हो कि यो चाहिँ अब प्रसव वेदना छ अहिले होइन प्रसव वेदना तराईमा पनि छ प्रसव वेदना चाहिँ नेकपा एमालेभित्र पनि छन् होइन त्यो प्रसव वेदना हुन्छ राम्रो कुरा आउनलाई चाहिँ नि केही केही वेदनाहरू हुन्छन् र त्यो अनुरूप चाहिँ अलिक केही केहीले असन्तुष्ट व्यक्त गर्छ तर मलाई जहाँसम्म लाग्छ बहुसङ्ख्यक काङ्ग्रेसका साथीले तराईको समस्यालाई समाधान गर्नुपर्छ पछिमै छन् उहाँहरू होइन त्यसमा चाहिँ नि अब म चाहिँ के भन्छु भने अब हिजो संविधान सभाबाट संविधान बनाउँदाखेरि जारी गर्दाखेरि 90% सांसदले त्यसलाई चाहिँ स्वीकृति दियो होइन र मधेसका पछिका केही मोर्चाका साथीहरूसँग बहिष्कार गर्यो र त्यो एजेन्डा थाहा रहिरह्यो र जबसम्म हामीले सङ्ख्यात रूपमा जारी त भयो तर जनसङ्ख्या आधारमा त तराई ठुलो बेल छ नि तराईमा त त्यो सङ्ख्या त्यसलाई हामीले बाइपास गरेर हामीले संविधान संशोधन गर्न सकेन तपाईँ जस्ता आदिवासी जनजाति र पाको राजनीति गर्ने एउटा
पहिला देखि नै समाविष्टता र समानुपातिकको चाहिँ वकालत गर्ने नेताहरुको लाइन हेर्दा चाहिँ सफ्ट लाइन देखिन्छ कांग्रेस भित्र तर कांग्रेस भित्रका हार्ड लाइनरहरु अझ पनि मधेसको समस्या समाधान गर्नलाई जुन तदारुकताका साथ अग्रसरता देखाउनु पर्ने थियो त्यो देखाएको देखिदैन तपाईलाई म खुलस्तै नाम लिएरै भन्छु कतिपय अवस्थामा रामचन्द्र पौडेलजीले नै संविधान संशोधन मधेसी मोर्चाले भने जस्तै गरेर सम्भव छैन तत्काल चाहिँ सीमांकन चलाउनु हुँदैन नागरिकताको कुरा मोर्चाले भने जस्तै गर्न सकिन्न भनेर बारम्बार खुलस्त मञ्चहरुमै बोल्नु भएको छ यो कुराहरु अनि सीमांकन भन्ने कुरा त समय अनुसार चाहिँ यो परिवर्तन कुरा नै हो हैन भोलि चाहिँ कुनै किसिमको चाहिँ नि भोलि सातबाट आत्मनिर्भर संविधानसँग कोही अब भारतमै हुनु भारतमा सुरुमा कतिवटा चाहिँ प्रदेश थियो अहिले कति सङ्ख्यामा आइसक्यो त्यो त पब्लिकले जनताले माग भएअनुसार त्यहाँको राजनीतिक दलहरूले चाहेको अवस्थामा संशोधन गर्दै जानुपर्ने हो र अहिले हामीले संशोधन किन गर्नु पऱ्यो तराईले उठाएको इस्युलाई चाहिँ एजेन्डालाई हामीले फोकस गर्न सकेनौँ भने त्यसलाई सम्बोधन अनुसार चुनाव हुने अवस्था थिएन र हिजो पनि वास्तवमा नभएको अवस्था नि हिजो पनि सरकारले चुनाव गर्न खोज्दा त्यो हिजो चाहिँ राज्यको प्रतिगमन टाइममा चुनाव त कमल थापा गर्न खोजेको हो नि तर के भने राजनीतिक पार्टीहरूको चाहिँ त्यसमा अस्वीकृति हुन्छ हुन सकेन र अहिले पनि अवस्था त्यही नै छ त्यस कारण मलाई के लाग्छ भने मधेसका चाहिने मोर्चाका साथीहरू आबद्ध भएका साथीले पनि दलले पनि के एउटा चाहिँ सम्झिनु पऱ्यो भने यो संविधान विशेष त हिजो सुरुमा सात आन्ड पार्टीको संयुक्त आन्दोलनमा र त्यसमा माओवादी पनि अप्रचुरमा उहाँहरूको सहयोगको रूपमा आन्दोलन सफल हो र आन्दोलन सफल हुँदा एउटा ठुलो एजेन्डा फेरि मुखरित भयो त्यहाँ त्यो अन्तरिम संविधानले मानेन गिजाबाबुले अन्तरिम संविधान जारी गर्नुभयो प्रचण्डजी होइन मार्गमान नेपाल गिजाबाबु मिलेर चाहिँ नि जारी भयो तर त्यसको भोलिपल्ट नै त्यो संविधानले स्वीकार्य अवस्था रहेन र त्यसलाई जलायो होइन तिन कुनैमा जलायो तराई चाहिँ एकदम आन्दोलित भयो तर तराईको त्यो आन्दोलन के अर्को एउटा नयाँ एजेन्डा प्रवेश भयो भने मुलुकमा संहिता भने यो त संहिता सहितको संविधान हामी सबैको एउटा हामी जन्माएको बच्चा हो नि मधेसको पनि त्यत्तिकै त्यसमा योगदान छ कयौँ शहीदहरू भयो त्यहाँ यता पहाडमा पनि भयो भने हामी सबैको साझ भएको हामीले अलिकति गिभ एन्ड टेक चाहिँ गिभ एन्ड टेक चाहिँ गर्नुपर्छ मेरो गोरको बाह्र टक्का सत्तारूढ दलमा प्रमुख एउटा चाहिँ सरकारको चाहिँ तपाईँहरू चाहिँ भागेदारीमा हुनुहुन्छ तपाईँहरू चाहिँ प्रमुख चाहिँ अङ्ग हुनुहुन्छ सरकारको सत्तारूढ दलले एमालेसँग घनीभूत वार्ता गरेकै देखिएनन् अन्तिम अवस्थामा आएर तपाईँहरूले चाहिँ झालो टार्ने गरिकन चाहिँ उहाँहरूलाई बैठकमा बोलाउनु भयो आफ्ना प्रस्तावहरू सुनाउनु भयो उहाँहरूले त्यसलाई ठाडै अस्वीकार गरे त्यसको नेतृत्व गर्नु पर्दैन कङ्ग्रेसले अब यो चाहिँ के हो भने अब हामी कहाँ यो पोलिटिकल स्ट्याब्लिस नभएको नभएको कारणले होइन सरकारमा जान्ने सबभन्दा प्रमुख विषय चाहिँ राजनीतिक पार्टी भइरहेको अवस्थामा एमाले हिजो सरकार बाहिर हुँदाखेरि त्यसको अलिकति पूर्वाग्रह देख्यो सरकार बाहिर हुँदाखेरि त्यो त्यो किसिमको उहाँलाई पीडा अझै पनि भइरहेको हामीले पायौँ कि त्यो चाहिँ गलत हो होइन अब सरकार भन्ने कुरा त यो परिवर्तित हुने चिज नै होइन संसदीय अभ्यासमा सरकार चाहिँ जहिले पनि रहँदैन जसले बहुमत हो उसले चाहिँ सरकार चाहिँ नि चलाउने एउटा अवस्था संवैधानिक व्यवस्था पनि भयो भनेपछि अहिले एमालेको त्यो अलिकति त्यो पूर्वाग्रह देखेको अवस्था छ तर मलाई जहाँसम्म लाग्छ अब भोलिदेखि नै होइन अब नेपाल काङ्ग्रेसले चाहिँ नि एमालेलाई पनि घनीभूत छलफल ल्याएर त्यो बिचमा अब 14 उहाँहरूको अल्टिमेटम छ आन्दोलन गर्ने त्यो 14 आज त भर्खर कति भयो 8 भयो अझै 6 बाँकी छ 6 यी कुराहरू अझै पनि व्यापक छलफलमा जानु पऱ्यो जानै पर्छ सकभर एमालेलाई नै सहमति लिएर जान सक्यो भने त्यो सबभन्दा उत्तम हो होइन तर राजनीतिमा कहिले के हुन्छ भने नसकेको अवस्थामा सरकारले अब पहल कदम गरेर विभिन्न राजनीतिक पार्टी दलसँग कुरा द्वितीय बहुमत पुऱ्याउनु चाहिँ कोसिस पनि होला तर म चाहिँ के भन्छु भने निकल्ली तपाईँहरूले द्वितीय बहुमत यदि गराइ नै हाल्नु भए पनि कार्यान्वयन गर्न सकिन्छ त्यसैले त भन्नु एमालेलाई एमाले सहमति ल्याएर गर्नु सबभन्दा उत्तम हो होइन यो प्रक्रिया अब यो जब संविधान त्यो संशोधन प्रस्ताव दर्ता हुन्छ त्यसपछि एमाले पनि संशोधन प्रस्ताव त्यहाँ ल्याउला नि त्यो बिचमा अनि त्यसपछि छलफलको फेरि जाने समय त हुन्छ हामीसँग भनेपछि अहिले एमाले पनि जहाँसम्म लाग्छ मलाई केही चाहिँ अब उहाँहरूले खोजिरहेको अवस्था जस्तो लाग्छ मलाई कि अब सायद चाहिँ नि सरकारमै सहभागी हुने अवस्था पनि आउनसक्छ किनभने अहिले त म के भन्छु हामी सबैको साझा दस्तावेज हामी सबै मिलेर नै संविधान कार्यान्वयन गर्नुपर्छ भने हाम्रो मान्यता त्यसरी हाम्रो चाहिँ अहिले विशेष पहल होइन सरकारकोमा एउटा चाहिँ पहिलो पार्टीमा बसेको प्रधानमन्त्री नपाएको अवस्थामा पनि हामीले अहिले एमाले किन आन्दोलनको नेतृत्व हिजो काङ्ग्रेसले गरेको हो नि होइन त्यो काङ्ग्रेस त्यसपछि चाहिँ यी सात दलका चाहिँ नेताहरू
जसले जन्माएको उहाँहरूको त्यतिकै चिन्ता होला नि, यो संविधान कारण गर्न सक्दा कसबाट होला त? यसको सबभन्दा दोषी भाइ को हुन्छ? जनता त हुँदैन, राजनीति पार्टीका दलका नेताहरू नै हुन्छन्। त्यो कुरा त उहाँहरूको दिमागमा त छ, यो एकदम छ, एकदम छ। यो यो एकदमै छ, यो नभए भन्ने अवस्था किन? राजनीति पार्टीलाई अहिलेसम्म त को त यो अहिले असफल भएको अवस्थामा त भोलि हुने प्रधानमन्त्रीका दावेदार होला हरेक पार्टीमा, होइन उहाँहरू भविष्य कहाँ हुने? हामी त प्रधान दावेदार म त होइन नि, तर शीर्ष नेताहरू हुन्छ भोलि प्रधान दावी गर्ने नेताहरू, उहाँहरूले त अहिले पार्टीलाई चाहिँ एउटा चाहिँ एउटा लाइन दिइरहेछ। अहिले भन यत्रो वर्ष पश्चात चाहिँ संविधान सभाबाट संविधान जारी हो, जनप्रतिनिधि, यो त पहिलो दस्तावेज हो नि। अब यसलाई बचाउने काम त विशेष प्रमुख राजनीति विशेष गरी यसलाई बचाउन तराईका मधेस पार्टीको भन्दा पनि नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको विशेष जिम्मेवारी हुनुपर्छ। म यहाँसँग हजुर जस्तै जङ्गलालजी तपाईँहरूले उठाउनु भएको मागलाई चाहिँ ठाडै मधेसवादी दलहरूको चाहिँ एजेन्डालाई चाहिँ एमाले ठाडै अस्वीकार गरेको देखिन्छ। अब टेक्निकली दुई तिहाई बहुमत ल्याएर यदि संविधान संशोधन नै भयो भने त्यसको चाहिँ फेरि के औचित्य रहन्छ? प्रमुख प्रतिपक्षी दल एमालेलाई साइड लगाएर राख्दा द्वन्द्व त रहिरह्यो नि, द्वन्द्व त समाधान भएन नि त्यसले। होइन, सबभन्दा पहिला कुरा के छ भन्दाखेरि संविधान संशोधनको प्रस्ताव सदनमा दर्ता भइसकेपछि एमाले त्यसमा आउँछ, सहमतिमा आउँछ। यदि संविधान संशोधनको प्रस्ताव असफल भयो भने बारेमा पनि त कल्पना गर्नु पर्यो नि तपाईँ। ठिक छ, म आउँदैछु त्यहाँ। यदि ऊ चाहिँ गएन, संशोधनको प्रस्तावमा आएन र संशोधन प्रस्ताव पास हुन्छ वा हुन्न, दुवै कुरा हुनसक्छ। यदि भएन भने पनि हामीले जसको माथि विश्वास गरेर मत दिएका थियौँ त्यसले हामीहरूको लागि चाहिँ हाउसमा प्रस्ताव दर्ता गरायो र जसको विरोधमा गएका थियौँ त्यसले पास गरेन र यो आउने दिनमा मधेसका जनताले जुन यो संविधान संशोधनमा अहिले पछि भनौँ न संशोधन भनौँ न त्यसको अधिकारबाट वञ्चित छ, चाहे हिमालका होस्, चाहे पहाडका होस्, चाहे मधेसका होस्, सम्पूर्णले त्यसको मूल्याङ्कन गर्नेछ। त्यसकारणले संविधान संशोधनको प्रस्ताव आओस् अनि त्यसपछि एमाले चाहिँ विरोधमै गयो भने भोलिको दिनमा विरोधमा गयो भने ऊ आफ्नो चाहिँ कुराहरू ल्याउँछ नि। तर मलाई लाग्छ जस्तो भीमसेन दाईजीले भन्नुभयो नि, यो सत्ताको खेल हो र सत्ताको खेलको वरिपरि जम्मा तिन दल छ र यो तिन दलले आफ्नो सत्ताको वरिपरि बसेर आफूलाई कुन बेला चाहिँ चेसको गोटी चाल्दाखेरि फाइदा हुन्छ त्यही बेला त्यसले चाल्ने हो। प्रस्ताव मात्रै लैजाओस् भने चाहिँ कल्पना गर्नु भएको छ, पास भए पनि नभए पनि त्यसले केही अर्थ राख्दैन तपाईँहरूलाई? सबभन्दा पहिला कुरा के छ भन्दाखेरि हामीले त संशोधन प्रस्ताव लैजानको लागि काङ्ग्रेस एमाले के अरे माओवादीलाई चाहिँ ऊ गर्यो किन हाम्रो यो सरकारको भने तपाईँ संशोधन प्रस्ताव पास गराउनको लागि लैजान चाहनुहुन्छ वा संशोधन प्रस्ताव केवल त्यहाँ चाहिँ दलहरूको पोजिसन स्ट्यान्डलाई चाहिँ त्यहाँ आकलन गर्न लैजाँदै हुनुहुन्छ? होइन, सबभन्दा यदि तपाईँले लगेको प्रस्ताव यदि फेल भयो वा सरकारले लगेको प्रस्ताव फेल भयो भने त्यसपछि त नैतिक रूपमा चाहिँ सरकारको औचित्य के हुने, त्यसपछि तपाईँहरूको एलायन्सको औचित्य के हुने, त्यसपछि चाहिँ तपाईँहरू एजेन्डा के हुने भन्ने सवालमा त तपाईँहरू अझ प्रश्न हुनुहुन्न जस्तो देखिन्छ। होइन, सबभन्दा पहिला कुरा म के भन्न चाहन्छु भन्दाखेरि पहिला चाहिँ काङ्ग्रेस र माओवादीले चाहिँ प्रस्ताव दर्ता गराओस् न। दर्ता गराइसकेपछि मैले पहिले पनि भने अहिले पनि भन्छु कि एमाले घुर्की मात्रै देखाएको छ, ऊ चाहिँ संशोधनको प्रस्तावमा आउँछ र ऊ आफ्नो मत हाल्छ, ऊ पनि यही देशमा राजनीति गर्ने हो नि। त्यस कारणले गर्दाखेरि बाहिर जान्छ भने छैन, ओभर कन्फिडेन्स पनि छ। होइन, के हुन्छ भने कुरो त विगत आउने दिनमा देखाउँछ। तपाईँहरू पनि चाहिँ अहिले चाहिँ संसदबाट तपाईँहरूको एजेन्डालाई चाहिँ परास्त गरियो वा त्यो पारित भएन भने तपाईँहरूको लागि चाहिँ निर्वाचनको एजेन्डा जीवितै रहन्छ, तपाईँहरूको लागि चाहिँ वाहवाही हुने नै भयो, त्यसपछि चाहिँ संसदमा को को विपक्षमा गए तिनीहरूलाई चाहिँ घाँटी न्याकेर चाहिँ निर्वाचनमा प्रचार गर्ने, त्यही होइन शैली? होइन, त्यो कुरा त त्यो आम पब्लिकमा आइहाल्छ। त्यो तपाईँले जुन भन्नुभयो नि मैले अहिले पनि भन्छु कि संशोधन गरेपछि मात्रै चाहिँ निकास हुन्छ, संशोधन भएन भने त्यो चाहिँ चुनाव हुन्छ वा हुन्न भन्ने कुरा त पछिको कुरा हो।
त्यसकारणले एमालेले निकास चाहन्छ भने संशोधनमा सहभागी तपाईहरुलाई मैले फेरि पनि प्रश्न म यति मात्र भन्छु कि नवलपरासीदेखि बर्दियासम्मको एउटा चाहिँ प्रदेश बनायो पहाडको जिल्लालाई हटायो भने मधेसी मोर्चाले त्यसलाई स्वीकार गर्छ सबभन्दा पहिला कुरा हो कि हामीले अहिले पनि भन्छौ कि जुन चाहिँ हामीसँग भएका विगतका सम्झौताहरु विगतका कुरा छोड्दिउँ तपाईहरुले उठाउनु भएको कुरा चाहिँ पूर्वको 3 जिल्ला ठीक छ अनि पश्चिमको 2 जिल्ला बाहेक जुन अहिले चाहिँ संशोधन प्रस्ताव दर्ता हुन गइराखेको छ त्यो तपाईहरुलाई स्वीकार छ अथवा खास मुद्दा चाहिँ के हो भने नवलपरासी देखि बर्दिया सम्मको मधेसको जिल्लाहरुलाई चाहिँ पहाडको जिल्लासँग अलग गर्दिदा तपाईहरुलाई स्वीकार हुन्छ कि हुँदैन हैन एउटा यो पोजिटिभ त छ हेर्नुस 100% स्वीकार नभए पनि यो पोजिटिभ पक्ष छ किन भन्दाखेरि हामीले पनि यसलाई चाहिँ पहाड र मधेसको जुन कुरा छन् त्यसलाई चाहिँ हामीले पनि त्यही हिसाब किताबमा हेरे छौ त्यसकारण यो पोजिटिभ चीज छ यो 100% नेगेटिभ होइन त्यसकारण यो पनि एउटा संशोधन छ तर हाम्रो मुद्दा जुन छ त्यो चाहिँ जीवित रहन्छ किन भन्दाखेरि पछि सम्म पनि यो मुद्दा चलछ कि मेची टु महाकालीमा दुई प्रदेश भनेर हामीलाई भन्या छौ र पूर्वको चाहिँ 3 जिल्ला र पश्चिमको 2 जिल्ला हाम्रो माग यथावत रहन्छ तर अहिले तत्काल त्यो संशोधन चाहिँ आउँछ भने हामी हेरौं कस्तो संशोधन आउँछ तपाईले भने अनुसार आउँछ हो जस्तै अब त्यसो भए भीमसेन दासजी मलाई भन्दिनुस् त अर्को तरिकाबाट संविधान संशोधनको एजेन्डा मधेसवादीको वा सरकारको मात्रै कुरा गरेर विषयवस्तुलाई हामी चाहिँ अलिकति चाहिँ कम आकलन गर्दै छौं संविधान संशोधनको र समस्या समाधानको एजेन्डा त राष्ट्रिय एजेन्डा हुनुपर्ने हो दलहरूले यसलाई दलको व्यक्तिगत सम्पत्ति जस्तो व्यक्तिगत आफ्नो घरको चाहिँ ब्याङ्क ब्यालेन्स गा जस्तो किन व्यवहार गरिराखे यहाँसँग म एकदमै सत्प्रिय सहमत गर्छु यसमा मैले पनि के भन्ने गरेछु भने अहिले धेरै सो नेताहरूले अझ बिस मधेसका चाहिने दलका साथीहरूले पनि आफू कसरी त्यो भित्र चाहिने भोलि राम्रो रूपमा स्थापित हुने आफू कसरी मुख्यमन्त्री हुने भन्ने एजेन्डा विशेष फोकस गरेको छ राष्ट्रिय रूपमा हेर्नुभएको छैन न त त्यो मधेस मोर्चाका साथीले हेर्नुभयो न त पहाडमा बसेका सांसदले हेर्नुभयो सबैले आफ्नो क्षेत्रलाई कस चुन्छ भन्ने विषयमा नै यो झगडा विषय हो आखिर त नेपाल एउटै हो सिङ्गुल नेपाल हो तराईमा बस्ने पनि नेपाल नै हो पहाडमा बस्ने पनि नेपाल नै होइन उतातिर जनजाति नेपाली हो उता पश्चिम बस्ने चाहिने थारहरू पनि नेपाल नै हो त्यो भावनालाई हामीले प्रतिबिम्बित गर्नै सकेन यो सुरु सुरुमा यस्तो हुने रहेछ तर पछि डेमोक्रेसीले बिस्तारै काम गर्दै यो चाहिँ स्थापित हुन्छ कि बिस्तारै चाहिँ होइन अहिले त सबैले के भने आफ्नो पहिचान र त्यो पहिचान अनुसार भोलि चाहिँ चुनावमा आफू कसरी त्यसको बच्चो कायम गर्ने विषयमै केन्द्रित छ अहिले र अहिले झडको बिउ पनि त्यही हो त्यो हुन्न हुने हो तर भइरहेछ त्यसैले के भने विषय यो भन्दै हुनुहुन्छ यो देशमा देशको लागि चाहिँ नेता कोही भएन कोही झापाका नेता भयो कोही सुनसरीका नेता भयो कोही चाहिँ सुदूरपश्चिमका नेता भयो त्यो भयो कोही चाहिँ बुटवलका नेता भए देशका नेता हुन चाहिँ कोही चाहेन देशको स्टेजमा निस्केने सबैले मिलाउन सक्ने एउटा त्यो जुन तत्त्व छ त्यो मिलाउन सक्ने चाहिँ स्टेजमा नेपालमा निस्केको छ कसरी विश्वास गर्ने दलका नेताहरूले पार्टीका नेताहरूले आफ्नै पार्टीभित्र त एकमत गर्न सक्दैनन् भने दस देशभित्र रहेका थुप्रा दलहरूलाई एक ठाउँमा ल्याएर अब मैले भने अहिले चाहिँ तराईका चाहिँ भनौँ मधेसका साथीले किन दुईटा चाहिने क्षेत्रमा पहिले सुरुमा त एक मधेस भनेको थियो उहाँहरूले त्यो भने के भने त्यो डेमोग्राफिकल्ली मधेसको पपुलेसनलाई मिलाएर त्यहाँ भोलि चुनाउ नै भएको अवस्थामा चाहिँ तराई मूलका मान्छे चाहिँ मुख्यमन्त्री हुने हो तर पहाडका मान्छे के भनिरहेछ भने किन तरकै मुख्यमन्त्री बनाउने मिसार हो भने उहाँहरू हुने डेमोक्रेट त्यो सङ्ख्या पुग्दैन अहिलेको प्रदेशमा त तरकैको मान्छे मुख्यमन्त्री बन्न सक्ने अवस्था रहेन त्यसले उहाँहरूको एजेन्डा के रह्यो भने हामी कसरी मुख्यमन्त्री बन्ने त्यो क्षेत्र भन्ने भित्र लुकेको कुरा चाहिँ त्यही नै हो रूपमा चाहिँ त्यो स्वाभाविक तर्क र प्रक्रिया हो अहिले यो चाहिँ डेमोक्रेसीको इस्टाब्लिस नभएको यो कुरा आइरहेछन् पछि कालान्तरमा जसले राम्रो डेलिभर गर्छ त्यहाँ तराईमा चाहिँ पहाडी मुलुकका मुख्यमन्त्री हुनसक्छ होइन र यहाँ पनि भोलि चाहिँ बन्न सक्ने अवस्था रहन्छ नि अब जस्तै भनौँ न अब काठमाडौँ कुरा जस्तै अहिले एउटा कुरा आइरहेछ म उहाँसँग चाहिँ के भन्न चाहन्छु यो अङ्ग्रेज नारीको बारेमा चाहिँ यो पनि त्यही हो कि यो पनि के मुद्दा छ भने भोलि चाहिने अङ्ग्रेज नारीले पनि कि पोस्टहरूमा आउने होइन मुख्य मुख्य पदमा आउने किसिमको जुन एजेन्डा आइरहेको छ नि त्यो त भोलि तरेका मूलवासले घाटा हुने हो त्यो जस्तै अहिले काठमाडौँ आजभन्दा 40 वर्ष अगाडि काठमाडौँ हेऱ्यौँ काठमाडौँमा नेवारको बाहुल त थियो तर राजधानी भएको हुनाले अब यो राजधानी सबै कर्मथल भयो यहाँ त तराईका चाहिँ होइन
बासी पनि यही आएर घर बनाएकै छन्। पहाडका हिमालका सबै मान्छेको एउटा साझा कर्मथल काठमाडौँ रह्यो। अब काठमाडौँ नेवारको बाहुल त छैन, भोलि काठमाडौँ नेवार यो तिन नम्बर प्रदेश नेवारै मुख्यमन्त्री हुनु त प्रावधान त रहेन नि। त्यसैले काठमाडौँ नेवारले चाहिँ के माग्यो भने यहाँका चाहिँ जनजातिहरूले चाहिँ स्वनिगम भनेर काठमाडौँ भक्तपुर ललितपुर मात्रै एउटा राज्य बनाइदियो भने, तर त्यसमा म सहमत छैन। त्यो राज्यमा न त नदी छ, न त खोला छ, न त जङ्गल छ, न त के कङ्क्रिटको एउटा राज्य बनेको स्वास्थ्य राज्य नहुने भयो। तर यहाँका नेवारले आफू मुख्यमन्त्री बन्नलाई चाहिँ यो राज्य भयो भने हामी नेवार यहाँ मुख्यमन्त्री बन्न सक्छ भन्ने अवधारणले अगाडि सार्यो, तर त्यो राज्य स्वास्थ्य राज्य नै होइन। भोलि डेलिभर अवस्थामा त भोलि त्यो ठाउँमा केही कालान्तरमा एक दुई इलेक्सन नहोला, तर पछि त हुन्छ नि यो कुरा त। बिलायतमा चाहिँ नेपाली मूलका चाहिँ नागरिक चाहिँ मेयर हुन सक्छ भने भोलि चाहिँ यहाँ चाहिँ भनौँ न तराईको चाहिँ मूलवासी भोलि तिन प्रदेशमा मुख्यमन्त्री बन्न सक्छ। त्यो भने त्यो हुनुपर्छ सिस्टम भन्दा पनि आफ्नो वर्चस्व र अहिलेको जातिगत रूपमा र कसरी कायम गर्ने भन्ने सवाल। तर अहिलेको मुख्य एजेन्डा त्यो विवाद रहेको हुन यसलाई कसरी तोकेन भन्ने विषयमा कङ्ग्रेस चाहिँ यसलाई चाहिँ तराईको समस्या समाधान गरेमा जानुपर्छ हामीले मान्दा राखे, त्यो अनुसार चाहिँ हामी चाहिँ यो सुन प्रस्ताव चाहिँ लाँदैछौँ। जस्तै अब जङ्गलालजी विषयवस्तुहरू जुन कन्साइज भएर आएको छ, यो सहज निकास होला जस्तो देखिन्छ संसदमा पेश भए पनि। मैले भने नि कि जस्तो अहिलेको अवस्थामा सातवटा प्रदेश बन्यो, सातवटा प्रदेशमा छवटा प्रदेशमा त एउटा जातको बाहुल्य छ नि, ब्राह्मणको बाहुल्य छ नि, त्यहाँ पनि राजनीति आखिर बनाउने त तिनीहरू नै हो। त्यहाँ त्यसरी बनाइदियो, एउटा चाहिँ मधेसको लागि छुट्याइदियो। अब यो पहिला पनि त्यो छवटा जिल्ला भन्नुहोस् या तलको जिल्ला भन्नुहोस् त्यो चाहिँ एउटामा राख्यो, त्यो हाम्रो माग चाहिँ तलको जिल्लाहरूमा थियो। अब त्यहाँ चाहिँ पहिला चाहिँ बहुमतमा थियो, पछि के गर्यो भन्दाखेरि दुई दिनभित्रमा यो माथिको चार पाँचवटा जिल्ला ल्याएर त्यो पाँच नम्बर प्रदेशमा मिलाइदियो क्या। भनेपछि आफ्नो वर्चस्वको लागि मिलायो, त सबैले आफ्नो वर्चस्व खोज्छ, त्यस कारणले हामीले पनि आफ्नो वर्चस्व चाहिँ खोजेकै हो, त्यसमा दुईमा छैन हो। त्यस कारणले अर्को कुरा चाहिँ निकासको जहाँसम्म सवाल छ, निकास चाहिँ अवश्य पनि हुन्छ, पहिला संशोधन होस् त्यो निकास हुन्छ। र जहाँसम्म भीमसेन दाईले भन्नुभयो अङ्गीकृत नागरिकताको कुरो, म धेरैचोटि भनिसकेँ यो अङ्गीकृत नागरिकताको विषय कसले ल्यायो, किन ल्यायो, म आज पनि भन्छु अन्तरिम संविधानमा व्यवस्था छ, अन्तरिम संविधानलाई हामी मान्दछौँ भने त्यो चाहिँ ल्याउनु पर्यो, होइन भने हाम्रो माग अङ्गीकृत छँदै छैन। हाम्रो माग भनेको वैवाहिक अङ्गीकृत हो, र वैवाहिक अङ्गीकृत केवल मधेसको मान्छे मात्रै चाहिँ इन्डिया अथवा अन्य कन्ट्रीमा बिहे गर्छ भने छैन, पुरा नेपालको मान्छेको पनि धेरै ठाउँमा बिहे हुन्छ, इन्डियादेखि लिएर धेरै ठाउँमा हुन्छ। त्यस कारण त्यो वैवाहिक नैतिकता दिनु पर्यो, किनभने त्यो आइमाई जुन आउँछ त्यो मेरो अंश र वंश दुवैमा समाहित हुन्छ। जब अंश र वंशमा समाहित हुन्छ भने उसको सारा कर्म यही हुन्छ, लास्ट उसको दाह संस्कार पनि यही हुन्छ। त्यस कारण उसले त अधिकार पाउनु पर्यो नि। अब उसलाई पनि वैवाहिक अङ्गीकृतबाट अङ्गीकृतमा झार दिया छ, र अङ्गीकृतको नाउँमा चाहिँ राजनीति खेलिरहेछ। तपाईँ हामी अङ्गीकृतलाई चेतरै सोध गरौँ, वैवाहिक अङ्गीकृत राखौँ भनेर हाम्रो भोलि संशोधन प्रस्ताव दर्ता भएछ र मतदान गर्ने अवस्था आएछ भने मोर्चा नफुट्ने अवस्था आउला वा फुट्ने अवस्था होला? फुट्दैन, उपेन्द्र यादवजीको भर्सन त फरक देखियो। होइन, उहाँको भर्सन फरक भए पनि मलाई विश्वास छ कि मोर्चा एक मत भएर मतदानमा जान्छ, पक्षमा मतदान गर्न जान्छ, र मोर्चाले आफ्नो संशोधन हालेर पक्षमै जान्छ। मलाई भनिदिनुहोस् त, कङ्ग्रेस एकमत वा आफ्नो केन्द्रीय समितिबाट एक ध्वनिमतका साथ चाहिँ संविधान संशोधनको जुन प्रस्ताव तयार भएको छ त्यसलाई पारित गर्न सक्षम होला, वा त्यहाँ खिचातानी गरेर त्यसलाई तलमाथि गर्नुपर्ने अवस्था सिर्जना गर्ला? कङ्ग्रेस एकमतै भएर आउँछ यसमा, होइन हामीले अहिलेसम्म हाम्रो परम्परा हेऱ्यो भने पार्टीमा छल भइसकेपछि एउटा एकमतै भएर आएको अवस्था छ, र यो कङ्ग्रेसले सुरुदेखि नै मधेसका समय समाधान गर्नुपर्छ भन्ने पहिलेदेखि नै एउटा मान्यता रहिआएको अवस्थाले कारणले पनि कङ्ग्रेस चाहिँ यो विषयमा एकै मत भएर जान्छ। सरकार वा कङ्ग्रेसको नेतृत्व वा कङ्ग्रेसको चाहिँ समर्थनमा बनेको यो सरकारले प्रस्ताव संसदमा लैजानुभन्दा अगाडि नै नेपाली नेकपा एमाले सडक र सदनमा विरोध गर्छु भनिरहँदा त्यस्तो अवस्था आउँदैन। मैले अघि भने अहिले छ दिन बाँकी छ, होइन,
अब जहाँसम्म लाग्छ एमालेले पनि अहिले के भन्ने यो स्थानीय इलेक्सन र प्रदेश इलेक्सन र भोलिको केन्द्र इलेक्सन अलिकति राष्ट्रवादको नारा दिएर हामी भोलि चाहिने पहिलो पार्टीमा आउन सकिन्छ भने एउटा चाहिँ खोक्रो नारा दिइरहेछ उहाँहरूले होइन त्यो होइन वास्तवमा होइन अहिले त्यस्तो नाराले देशलाई विखण्डनतिर लान्छ होइन हामी त के भने तराईदेखि हिमालसम्मको राज्य हो नि तराई त इन्डियाको होइन नि तर जुन रूपमा चाहिँ एमाले प्रस्तुत भइरहेको छ त्यसले के भने भोलि त्यही रूपमा यदि एमाले गयो भने भोलि मुलुक विखण्डन पनि हुने अवस्था हुनसक्छ त्यो कुरा सोच्नु पनि पार्टीका सांसदहरूले चाहिँ आफ्ना ट्विटर मार्फत पोखेका यस्तै सांसदताहरू चाहिँ हामीले सुन्यौँ ती तिक्तताहरू चाहिँ साँच्चीकै चाहिँ निकै निराश लाग्दो डर लाग्दो त्यही विखण्डनकारी शक्तिहरूलाई त्यो नाराले विखण्डनकारी शक्तिहरूलाई चाहिँ ऊर्जा दिइरहेको छ तराई त हाम्रो मूल भाग हो नि तराई त हाम्रो चाहिँ अन्न भण्डार हो नि तराईका नेपाली त हाम्रै नेपाली हो नि र अस्ति तराईको बारेमा इन्डियाले के गरेर तराईको साथी उठ्नु भएन भने सबैमा राष्ट्रवादको छ नि के काङ्ग्रेस राष्ट्रवादी पार्टी होइन एमाओवादी राष्ट्रवादी पार्टी होइन नि नेकपा एमाले राष्ट्रवादी पार्टी हो हिजो यहाँ शासक क्रान्तिको यहाँ कसले नेतृत्वले पार्टीको जाने सबै आन्दोलनको भनेपछि हामी सबै मिलेर गरेको हो नि 46 जनरल पनि एमालेसँग कार्यकर्ता गरेकै हो बासित आन्दोलनमा चाहिँ हामीले माओवादीसँग कार्यकर्ता यो बिचमा केही प्रसव वेदना हुन्छ तर अन्तिममा आएर सदस्य संविधान संशोधन हुन्छ अन्तिममा मलाई एक सेकेन्डमा उत्तर दिनु होला जनीलालजी मधेसवादी दलले यदि यो प्रस्तावलाई मान्यो भने मधेसको जनताको माग पुरा हुन्छ यहाँहरूले उठाएको सबै माग पुरा हुन्छ सबै माग त एकैचोटि नभनौँ तर माग चाहिँ केही न केही हदसम्म पुरा हुन्छ र हाम्रो जुन बाँकी माग रहन्छ त्यो आउने दिनमा फेरि हामीले चाहिँ आफ्नो माग चाहिँ जुन दिन चाहिँ हाम्रो सदनमा बहुमत हुन्छ हामी त्यो दिन चाहिँ त्यसलाई अगाडि बढाउन सक्छौँ तर अहिले हाम्रो स्ट्रेन्थ जुन छ त्यो अनुसारको माग अथवा समस्या समाधान गर्नको लागि चाहिँ मोर्चा एक स्टेप ब्याक भएको अवस्था हो अहिलेको अवस्थामा आएर आफ्नो स्ट्यान्डभन्दा अलिकति लचक भएको हो होइन निकासको लागि त लचक हुनैपर्छ त्यो चाहिँ आफ्नो अडान लिएर चाहिँ आफ्नो गोरुको 12 टका भनेर चाहिँ जानु हुँदैन तर देशले निकास पाउनुपर्छ निकासमा सबै दल आउनुपर्छ मधेसवादी पनि सुरुमा एकै प्रदेश मागेको थियो दुईमा गयो अहिलेको अवस्थामा पनि केही न केही ब्याक भएर चाहिँ आफ्नो आफ्नो चाहिँ एजेन्डालाई सम्बोधन गराउँछ मैले धन्यवाद दिएँ धन्यवाद हस् दर्शकहरू आजको लागि स्टेट टप यति नै सम्पूर्ण युनिटलाई मल पनि बिदा दिनुहोस् नमस्कार